नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। अनि आज चाहिँ म एकदमै सजिलोसँगले बजारमै पाइने रातो खोर्सानीबाट चिली पेस्ट कसरी बनाउने रेसिपी शेयर गर्न गइरहेको छु। एकदमै सजिलो हुन्छ। मोमोमा, चाउमिनमा, सुपमा, थुक्पामा तपाईहरुले जेमा पनि यसलाई सजिलोसँगले युज गर्न सक्नुहुनेछ। र खोर्सानी चाहिँ मैले यहाँ बजारमा सजिलै पाइने रातो सुक्खा खोर्सानी लिएको छु। देगी मिर्च लिनुभयो भने झन् राम्रो कलर आउनेछ। र यहाँनिर मैले यो नर्मल खोर्सानी नै लिएको छु र भित्रको बिया जति मैले सबै निकालेर फ्याकिसकेको छु। 3टा लसुन मसिनो गरेर चप गरेको छु। ठुलो चम्चीको 1 चम्ची टिमुर लिएको छु। 60 ml तोरीको तेल लिएको छु। तपाईहरुले कुनै पनि नर्मल कुकिङ ओइल पनि लिन सक्नुहुन्छ। ठुलो चम्चीको 1 चम्ची भिनेगर पनि छ। अनि स्वाद अनुसार नुन। सबैभन्दा पहिला म यो खोर्सानीलाई एकछिन पकाउँछु। त्यही भएर मैले यो खोर्सानीलाई चिसो पानीमा पखालेर अब यो तातो उम्लेको पानीमा यो खोर्सानीलाई राख्दै छु। खोर्सानीलाई एकछिन मज्जाले नरम हुन्जेलसम्म उमाल्ने र यहाँनिर यो खोर्सानी पर्फेक्ट उम्लेर नरम भइसकेको छ। अब ग्यासलाई अफ गरेर एकछिन सेल्नको लागि त्यतिकै भाँडामा छोड्दिने। खोर्सानी अब हल्का सेलिसकेको छ र अब यसलाई म ब्लेन्डरमा ट्रान्सफर गर्दैछु। तपाईहरुले यसलाई कम्ती गर्दै सिलौटोमा पनि पिस्न सक्नुहुन्छ। खोर्सानी पिनेर रेडी छ। अब कराईलाई तातो तताएर यो तेल राख्ने। तेल मज्जाले तातेपछि अब यो लसुनलाई पनि राख्ने। लसुनलाई मज्जाले चलाएर रातो हुन दिने। लसुन रातो भइसकेको छ। अब टिमुर एड गर्ने र मज्जाले चलाउने। टिमुरलाई एकछिन चलाएपछि अब यो खोर्सानीको पेस्ट एड गर्ने। पेस्ट राखिसकेपछि फेरि मज्जाले चलाउने। ग्यासको फ्लेम मिडियम टु लो राखेर 2 मिनेट जस्तो यसरी नै चलाउँदै पकाउने। र मैले 2 मिनेट मज्जाले पकाउँदा यतिको ड्राई देखेको छ। र अब ब्लेन्डरमा अलिअलि रहेको खोर्सानीमा मैले अलिकति पानी राखेर फेरि त्यो पानीलाई पनि मैले चिली पेस्टमै एड गरेँ। यति पानी राखेर फेरि यसलाई म एकछिन मज्जाले चलाउँछु। अब यसलाई एकछिन छोपेर पाक्न दिने। कभर गरेर छोड्दाखेरि टाइममा हेर्दै चाहिँ गर्नुपर्छ। डर्नु चाहिँ दिनु हुँदैन। ल हेर्नुस् त अब मेरो यहाँनिर चिली पेस्ट तेल छुटिसकेको छ। मैले फेरि यसलाई एकछिन मज्जाले चलाएपछि अब यसमा स्वाद अनुसार नुन राखेँ। नुन सँगसँगै त्यो भिनेगरलाई पनि राखेँ। यति गरिसकेपछि फेरि एकताल मज्जाले चलाउने। फेरि यसलाई कभर गरेर मिडियम टु लो हिटमा एकछिन पाक्न दिने। ल हेर्नुस् त यहाँनिर पर्फेक्ट चिली पेस्ट बनेर रेडी भइसकेको छ। एकदमै सजिलोसँगले भातमा, चाउमिनमा, अचारको बदली या जेमा पनि तपाईहरुले युज गर्न सक्नुहुने घरमै सजिलोसँगले बनाएर स्टोर गर्न सक्नुहुनेछ। बनाएर ट्राई गर्नुहोस्। कस्तो हुन्छ कमेन्ट पनि गर्नुहोस् है मलाई। र अब चाहिँ म ग्यासलाई अफ गरेर यसलाई सेल्नको लागि एकछिन छोडिदिन्छु। सेलिसकेको छ यहाँनिर चिली पेस्ट। अब यसलाई स्टोर गरौँ है त।
र यो चिली पेस्ट स्टोर गर्नको लागि मैले यहाँनिर सानो ग्लासको जार लिएको छु र जहिले पनि अचार होस् या सस होस् तपाईहरुले स्टोर गर्दा यसरी ग्लास जारमा स्टोर गर्नुभयो भने निकै लामो समयसम्म राख्न सक्नुहुनेछ, सजिलोसँगले बिग्रिँदैन र यसरी मैले अब यहाँनिर स्टोर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई आजको मेरो यो चिली पेस्टको रेसिपी पनि एकदमै मन पर्छ होला भनेर। यदि मन परे तपाईहरुको साथीहरुसँग फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुहोस् अनि यो भिडियोलाई लाइक पनि गरिदिनुहोस् अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस् है। थ्यांक यू, बाइ बाइ।